पछिल्लो समय नेकपा एमालेको विभाजनसँगै केन्द्रदेखि प्रदेश सरकारसम्म अस्थिर बनेका छन् केन्द्रको राजनीतिले प्रदेशमा पनि असर पुराइरहेको छ प्रदेशमा पनि मुख्यमन्त्री हेरफेरको क्रम बढ़ेको छ बहुमतको सरकार बनेको साढे तीन वर्षमा चार प्रदेशका मुख्यमन्त्री हेरफेर गरिएको छ पछिल्लो समय बागमती प्रदेशको मुख्यमन्त्री हेरफेरका विषयमा यति सत्ता समीकरण शुरू भएको छ पार्टी विभाजनसँगै बागमती प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण खनाल सहित बाह्रजना प्रदेशसभा सदस्यले माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादी रोजेपछि प्रदेश प्रमुख अष्टलक्ष्मी साख्य अल्पमतमा पर्ने देखिएको छ मुख्यमन्त्री नियुक्त भएपछि तीन सदस्य मन्त्री परिषद गठन गर्नु भएकी साख्यले मन्त्री परिषदले पूर्णता नपाउँदै पदबाट हट्ने सम्भावना बढ़ेको छ यद्यपि एमाले पनि संसदमा बहुमत सिद्ध गर्ने दाउमा देखिन्छ यतिखेर मुख्यमन्त्री अष्टलक्ष्मी साक्य संविधानको धारा को एक अनुसारको मुख्यमन्त्री हुनुहुन्छ जब कथा जसरी अगाडि बढ्ला अनुसार हामी संसदमा बहुमत सिद्ध गर्न प्रयास गर्छौँ भएन भने हामी प्रमुख प्रतिपक्षमा बस्छौँ प्रतिपक्षमा रहन्छौँ एमालेका छप्पन्न सांसद मध्य बाह्र सांसदले नेकपा एकीकृत एक एक समाजवादी रोजीसँगै अष्टलक्ष्मी साक्ये नेतृत्वको सरकार अल्पमतमा परेको हो यो संख्या पन्ध्र जनासम्म पुग्ने नेपाल पक्षको दावी छ अब साकेले पैंतिस दिनभित्र विश्वासको मत लिनुपर्नेछ बागमतीमा साक्यलाई हटाएर नेकपा समाजवादीले राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने तयारी गरेको छ नेकपा एकीकृत एक समाजवादीले एक साक्य आफ्नो पक्षमा नखुलेमा हटाउनुको विकल्प नरहेको बताउँछ स्वार्थवश दलीय दौड़मा कोही भन्दा कोही कम छैनन् जुनसुकै दलहरूले आफू अनुकूल गर्दा केन्द्र सहित प्रदेशको राजनीतिमा अस्थिरता बढ़ेको छ केन्द्रमा त्यही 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 गठबन्धन गठबन्धन छ प्रदेशमा पनि अगाडि बढ्छ भन्ने अनुमान वा मलाई लाग्छ नै हुन्छ होइन र हामीले समाजवादी पार्टीको तर्फबाट राजेन्द्र पाण्डेलाई अगाडि सारिसकेका छौँ होइन समाजवादी पार्टी र नेकपा एमालेको बिचमा पनि एउटा छलफल गरेर एउटा समीकरण बनाऊ भनौँ भने त्यो पनि परिस्थिति बन्न सक्छ त्यो चाहिँ सेकेन्ड अप्सन भयो पहिलो अप्सन हुँदैन तर पार्टी विभाजनको यो तहमा जुन खालका प्रवृत्ति जुन खालका विकृति जुन खालका विसङ्गति त्यसको हामी रातो दिन बहस गरिराखेका छौँ भने तत्काल उहाँहरूसँग मिलेर सरकार बनाउने सम्भावना पनि म कम देख्छु केन्द्रीकृत सबै मुद्दाहरू संहिताको अभ्याससँगै अनुभूत हुनुपर्ने नेपाली जनताको चाहना हो तर एउटा मुख्यमन्त्री जस्तो पदलाई लड़ाउने गिराउने स्थिर राख्न नसक्ने दलहरूले प्रदेशलाई कसरी अधिकार सम्पन्न गराउलान् भन्ने प्रश्न उब्जिएको छ माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम काठमाडौँ